नेपाली कांग्रेस पार्टी ले यो जुन गठबन्धन सरकार जुन बनेको थियो प्रचण्ड जीको नेतृत्वमा त्यो सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिने निर्णय गरेको छ र सँगसँगै जुन यसभन्दा अगाडिको आम निर्वाचनमा जुन साझा प्रतिबद्धताका साथ हामी प्रस्तुत भएका थियौँ जनताको सामान्यमा र जुन म्यान्डेट हामीले प्राप्त गरेका थियौँ त्यसको खिलाफमा उहाँले फेरि दोस्रो पटक त्यो प्रतिबद्धताबाट उहाँ चाहिँ भाग्नुभयो र जुन खाले कपोलकल्पित कुराहरू राखेर गठबन्धन फेरिएको जस्टिफिकेसन दिनुभएको छ त्यो पुरै हामी खारेज गर्छौँ। त्यसमा कुनै सत्यता छैन, त्यो कपोलकल्पित हो र यसले चाहिँ उहाँको यो जुन निर्णय छ यो निर्णयले जुन थप अस्थिरता र अन्यलाई बढावा दिएको छ र जुन चाहिँ अर्थतन्त्रमा पनि एउटा सुधारतर्फ हामी उन्मुख भइराखेका थियौँ त्यसलाई पनि एउटा अप्ठ्यारो स्थितिमा पुर्याएको छ भन्ने हाम्रो ठहर छ। हामी सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र सम्पूर्ण आम जनता पार्टी पङ्क्तिलाई दृढताका साथ हामी यो जनताको पक्षमा हाम्रो पार्टी पङ्क्ति उभिने र हामीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने मूलत यही निर्णय यो कार्य सम्पादन समितिको बैठकले गरेका छ र त्यसको एक्ज्याक्ट कपी चाँडै नै तपाईँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ। मैले भने यो कपोलकल्पित भनेर हाम्रो कार्य सम्पादन समितिले जति बुँदा उहाँले सम्प्रेषण गर्नुभएको छ उहाँहरूले कि यो कारणले हामीले चाहिँ गठबन्धन मा बस्न सकिएन भनेर, त्यो कपोलकल्पित हो, त्यसमा कुनै आधार छैन। अन्तिम समयसम्म यो गठबन्धन जारी रहन्छ, कुनै समस्या छैन भनिरहनु भएको थियो, कुनै समस्या छैन भनेर, अनिखेर त तपाईँले अब गठबन्धन अब रहेन भनेर जुन चाहिँ निष्कर्ष पुग्नु भएको छ त्यसबाट के स्पष्ट हुन्छ भनेदेखि उहाँहरू केही समय अगाडिदेखि नै यो वैकल्पिक गठबन्धन निर्माणमा सक्रिय हुनुहुन्थ्यो र जुन विश्वासको जगमा हामीले काम गर्न खोजेका थियौँ, नेपाली काङ्ग्रेस पार्टीको एउटा ट्र्याक रेकर्ड छ, हामी एउटा विश्वासमा काम गरिसकेपछि त्यसमा चाहिँ दायाँ बायाँ नगर्ने धोका नदिने जुन हाम्रो ट्र्याक रेकर्ड छ त्यसलाई चाहिँ विश्वासघात गर्दै उहाँले यो चाहिँ निर्णयमा पुग्नुभयो र यो पहिलो पटक होइन, यो पछिल्लो निर्वाचनपछि आम निर्वाचनपछि दोस्रो पटक यो घटना भएको अवस्थामा अब सँगै रहने अवस्था त हुने कुरै भएन र हामी सशक्त प्रतिपक्षको भूमिकामा हामी बस्छौँ। मेरो सम्पूर्ण ध्यान सरकार बनेकै जनताको सेवा गर्न र देशका प्रति प्रतिबद्ध भएर काम गर्ने प्रणका साथ प्रतिज्ञाका साथ शपथ खाएका हौँ नि हामीले सरकारमा जाँदाखेरि। त्यस कारण चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री होस् हाम्रो सामूहिक जिम्मेवारी जनताप्रति हो, देशप्रति हो। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ मैले काम गरेँ र सम्पूर्ण हाम्रा साथीहरूले चाहिँ यो मन्त्री परिषदमा बसेर हामीले काम गऱ्यौँ र हरेक विषयमा हामी चाहिँ छलफल गर्यौँ। प्रधानमन्त्रीलाई चाहिँ जानकारी नदिया भन्ने सवालै छैन, हरेक विषयमा चाहिँ छलफल भएको छ, एउटा निष्कर्ष निस्केपछि त्यसलाई कार्यान्वयन गरेका छ। जे जायज छ, जे उपयुक्त छ, जे जनताको पक्षमा छ, जुन देशको पक्षमा छ, त्यसको लागि हामीले काम गऱ्यौँ, मैले काम गरेँ। त्यस कारण कुनै पनि जति पनि त्यहाँ बुँदामा आएका विषयवस्तुहरू छन् यी चाहिँ कपोलकल्पित हुन् र बहानाबाजी हुन्। जहाँसम्म मैले बुझेको हो अर्थतन्त्र हामी आउँदा कस्तो अवस्थामा थियो होइन, समस्याको चाङ थियो, त्यसलाई चिरेर
अर्थतन्त्र बिस्तारै लयमा फर्किँदै थियो. यो मूल्य वृद्धि कम भइराखेको थियो, ब्याज दर कम भइराखेको थियो, आर्थिक वृद्धि बढिरहेको थियो, पर्यटन आइरहेका थिए, आर्थिक गतिविधि बिस्तारै बढेको थियो, सेयर मार्केट बढेको थियो, त्यस्तै गरेर चाहिँ जग्गा कारोबार पनि बिस्तारै नै बढिराखेको थियो. भनेपछि त यसबाट त हामी सबै खुसी हुनुपर्ने नि. त्यस कारण अब यस्तो लाग्छ यसबाट बेखुसी भए जस्तो होइन. त्यस कारण यी कुनै पनि कुरामा कुनै आधार छैन. लगानी सम्मेलन हामी वैशाखमा गर्दैथ्यौँ, धेरै ठुलो उत्साह चाहिँ अन्तर्राष्ट्रिय समुदायको थियो. अहिले चाहिँ निराश भएको चाहिँ के भयो यो बेला भन्ने चाहिँ कुराहरू आइरहेको छ. अषाढमा हामीले विश्व ब्याङ्कको ठुलो सम्मेलन 92 देशभन्दा बढी देशको चाहिँ उपस्थिति हुने गरेर चाहिँ विश्व ब्याङ्कको अध्यक्ष लगायतको उपस्थिति हुने गरेर चाहिँ सम्मेलन गर्दैथ्यौँ. धेरै ठुलो आकर्षण अन्तर्राष्ट्रिय तहमा नेपालप्रति चाहिँ बढ्या थियो. यसले आर्थिक गतिविधि अझ त्यसले चाहिँ लय पक्रिन्छ भन्ने हाम्रो अपेक्षा थियो. भनिसकेपछि त अर्थ मन्त्रालयमा बसेर नेपाली काङ्ग्रेसको प्रतिनिधिको हैसियतले मैले देशको पक्षमा र जनताको पक्षमा काम गरिराखेको छु र परिणाम देखाइराखेको छु. त्यसबाट त सबै खुसी हुनुपर्ने हो. त उल्टो चाहिँ म यसमा बाधक थिएँ भन्ने त सवालै आउँदैन. जहाँसम्म निर्णय प्रक्रियाको कुरा छ, जे जायज छ, कानुन सम्मत छ र यो हाम्रो बजेटरी सिस्टमलाई चाहिँ अगाडि बढाउनको लागि जहाँ व्यतिथिहरू थिए त्यसलाई चाहिँ अन्त्य गरेर स्थितिमा ल्याउनको लागि जे काम गरिराखेका थियौँ त्यसबाट त सबै खुसी हुनुपर्ने. मैले मन्त्री परिषदको निर्णय रोक्ने भन्ने कुरै छैन, तर चाहिँ सरकारमा बसेर के कुरो उपयुक्त हुन्छ, के कुरो उपयुक्त हुँदैन, के गर्न सही छ, के गर्न सही छैन भन्ने कुरा त राखिन्छ नि. तर मन्त्री परिषदबाट निर्णय भइसकेपछि कुनै आर्थिक दायित्वको विषय छ भनेदेखि त्यो आर्थिक दायित्वको विषयलाई चाहिँ मैले चाहिँ नकार्ने भन्ने त कुरै छैन, त्यसमा कुनै सत्यता छैन. तर जुन जुन विषय अब यसको विस्तार चाहिँ चर्चा गर्दै जाउँला, जे जे विषयहरू आएको थिए त्यो विषयमा यथार्थमा के चाहिँ उपयुक्त छ, के कानुन सम्मत छ, के चाहिँ अहिले चाहिँ आर्थिक हिसाबले हामीले चाहिँ धान्न सक्ने छ, के चाहिँ छैन भन्ने कुरा सुस्पष्ट ढङ्गबाट चाहिँ मैले राखेको छु, राखेका थिएँ र सुन्नु राखेका थिएँ र त्यसमा कुनै विमति जनाएको चाहिँ मलाई थाहा छैन. भनेपछि यो सबै कुरा के हो भने अब गठबन्धन परिवर्तन गर्ने उहाँहरूको आफ्नो चाहिँ मकसद होला, त्यसको चाहिँ कारण होला, तर हामी कारण होइन. नेपाली काङ्ग्रेस र हामी कोही पनि मन्त्री कुनै पनि आधारमा कारण होइन. यो बहाना मात्रै हो, कपोलकल्पित हो, यसमा कुनै सत्यता छैन. ठाडै नेपाली काङ्ग्रेस पार्टी र हामीले यसलाई अस्वीकार गर्छौँ र उहाँको मकसद अरू नै. प्रदेश सरकारमा पनि अब हामीले चाहिँ त्यहाँको स्थिति हेरेर निर्णयहरू चाहिँ गर्दै गएको छ नि. प्रदेश सरकारमा पनि निर्णय हुँदै जान्छ. निर्णय अब यहाँ गण्डकीमा आइसकेको छ, सुदूरपश्चिममा आइसकेको छ, अरू ठाउँमाहरू पनि बिस्तारै त्यहाँको त्यहाँ कम्पोजिसनको स्थिति हेरेर निर्णय हुन्छ. यो यसमा पनि कुनै सत्यता छैन. जुन बजेटको सिलिङ उहाँसँगैको सहमतिमा 18 खर्बको चाहिँ सिलिङ जुन चाहिँ त्यो त त्यसको चाहिँ संयोजक त फेरि योजना आएको उपाध्यक्ष हुन्छ, उहाँले नै नियुक्ति गरेको चाहिँ व्यक्तित्व हुनुहुन्छ उहाँ. भनेपछि यी सबै मैले भने नि जति पनि विषय उठ्या छन् त्यसको आधारमा यो गठबन्धन चाहिँ भङ्ग भएको, उहाँले चाहिँ छोडेको हाम्रो कारणले, हामीले असहयोग गरेर, हामीले अप्ठ्यारो गरेर भन्ने कुरामा कुनै सत्यता छैन. हामीले पुष्पकमल दाहाल प्रचण्डलाई जुन समर्थन गरेका थियौँ, विश्वासको मत दिएका थियौँ, आजबाट यो बैठकबाट हामीले गरेको समर्थन फिर्ता लिएका छौँ. एउटा मात्रै निर्णय भन्दा हुन्छ, अर्को त चाहिँ नि आउने यो इलाम र बझाङको चुनावको त्यो चाहिँ नि दल दर्शन खालि यति मात्र भनौँ. हामीले दिएको जुन समर्थन थियो फिर्ता लियो. प्रतिपक्षमा बस्ने कुरा हो, प्रतिपक्षमा बस्छौँ र चाहिँ नि रचनात्मक ढङ्गबाट हामी अगाडि बढ्छौँ.
प्रतिपक्षको रूपमा हामीले प्रतिपक्षको भूमिका रचनात्मक ढङ्गले अघि बढ्छौँ. अरूको काँधमा चढ्ने र फेर्ने काँध फेर्ने बानी छ उहाँको. त्यस कारणले गर्दाखेरि यसमा धेरै भनिरहनु पर्दैन र मन्त्रीहरूबाट त्यस्तो असहयोग भयो जस्तो त मलाई लाग्दैन होइन. किन भन्दाखेरि अनौपचारिक रूपमा उहाँसँग पनि पटक पटक कुरा भएको छन् यो 10 महिनाको यात्रामा. त्यो यात्रामा चाहिँ नि धेरै कुराहरू भयो. त्यस कारणले गर्दाखेरि उहाँले त्यस्तो असन्तुष्टि खासै मसँग व्यक्त गर्नुभएको छैन, भएन पनि. त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मन्त्रीको कारण भन्दाखेरि पनि अब यो राजनीतिक चलखेल नेपालको राजनीतिक प्रवृत्ति नै हो एक प्रकारको. त्यस कारणले गर्दाखेरि त्यो चलखेलभित्र र राजनीतिक दाउपेचमा बढी चल्ने र सत्ता प्रतिको आसक्ति त्यो पनि हो. त्यस कारणले गर्दाखेरि यसलाई खालि मन्त्रीहरूको असन्तुष्टिमा मन्त्री त फेर्न सक्ने कुरो हो नि त. त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, त्यो फेर्न सकिएन भन्ने होइन, त्यस्तो होइन. हामी त कङ्ग्रेसको त भन्ने देखाए भन्ने कुरो त्यस्तो होइन. त्यो त्यो चाहिँ नि तपाईँको त्यस्तो ढङ्गले व्याख्या नगरौँ यसलाई. होइन, प्रधानमन्त्रीजीले अब अहिले त केही न केही कुरा त देखाउनु पऱ्यो नि त. किन चाहिँ नि यो गठबन्धन छोडेर होइन काङ्ग्रेसको काँध छोडेर फेरि एमालेको काँधमा किन चढ्न गएको त भन्दाखेरि केही त भन्नु पऱ्यो नि त. त्यो भन्नको लागि भन्या मात्रै हो, त्यस्तो हो. अहिले भर्खर त प्रचण्डजीले हाम्रो काँधबाट एमालेको काँधमा चढ्नु भएको छ भनेपछि फेरि काँधबाट झारेर चाहिँ हामी दुई मिलाउँ, एमाले हामी मिलाउँ भन्न त त्यो नैतिकताले दिँदैन. हामी त्यस्तरी अनैतिक काम कार्य गर्दैनौँ. हामी सिधा सिधा अब प्रतिपक्षमा बसेर अगाडि बढ्छौँ. अब त्यो समयको माग थियो, समयको माग बुझ्यौँ, उहाँले काँध थाप्यौँ. अहिले चाहिँ नि उहाँले हाम्रो काँधबाट आफै झर्नु भयो. त्यसमा हामीले आपत्ति मानिरहनु पर्दैन र हामीले गल्ती गरेछौँ कि भन्नु पनि पर्दैन. यो चाहिँ नि किन भन्दाखेरि हङ पार्लिमेन्ट हो, हङ पार्लिमेन्टमा यो भइरहन्छ. सधैँ अरूलाई काँध कति थाप्ने, हामी पनि त अरूको काँध पनि चढ्न मन लाग्छ होला नि त. हेर्नुहोस्, अब संविधानको सन्दर्भमा त हामीले प्रतिपक्षमा बसेर पनि संविधानको हामीले लिएर आएको संविधान हो, हाम्रै नेतृत्व बनेको संविधान हो यो. त्यस कारणले संविधानको लक्ष्यार्थ त हामी चाहिँ नि लागिरहने हो, प्रतिपक्ष सत्तापक्ष जहाँ रहे पनि. हिजोको दिनमा वास्तवमा संविधान नै धरापमा पर्यो भनेर हामी एक ठाउँ थियौँ र आज फेरि अब हामीलाई छोडेर गएकोलाई सोध्नुपर्छ यो प्रश्न कि संविधान अब उता गएपछि नच्यातिने भयो त, सुरक्षित हुने भयो भनेर सोध्नु, उतापट्टि सोध्नु पर्ला.